You're watching On Air Podcast right here. Make sure that you subscribe to our YouTube channel. The motivating factors are kata na kata unhu parcha bhanne jasto lagcha young sathiharuko pani tei nai sochai cha jasto lagcha ke huncha ni haina temp lai aile suni raha bela ma manche le sochi raha hola ni haina what motivates him ke ke kura le chai motivated huncha ki bhyana uthera chai haina ma ta 5 baje gham lagnu agadi nai ma practice ma janchu bhanera haina को आउँछ फर्स्ट प्र्याक्टिसमा को उठ्छ सबसे फर्स्ट सोध्न मिल्छ भने मैले अब अहिले त क्याम्प चलिरहेको छ होइन अब क्याम्प चल्दाखेरि त रुटिन हुन्छ होइन स्केड्युल हुन्छ कोचको यताउता कतिखेर ट्रेनिङ जाने यताउता गर्ने होइन अब मेरो रुटिन हेर्ने पर्दाखेरि म चाहिँ अब एभ्रिडे बिहान म चाहिँ जिम जान्छु होइन अब 6 बजे यस्तै 6:15 म आफ्नो आई मिन जिम जान्छु भने आफ्नो स्ट्रेचिङहरू सकाएर आफ्नो अब जे जे काम गर्नु सकाएर त्यसपछि चाहिँ ट्रेनिङ जान्छु होइन अब उसरी अफ सिजनहरू हेर्दा हामी सँगै प्र्याक्टिस गर्छौँ ट्युमा अब ट्युमा सँगै प्र्याक्टिस गर्दाखेरि अब सबको गोल एउटै भएपछि त्यो सब आउने टाइमिङ पनि एउटै हुन्छ अब जस्तै रोहित छ दिपेन्द्र छ कमल छ म अब अरूहरू पनि छन् प्रतिशहरू सबै छन् होइन अब भोलि 8 बजी आउने भनेपछि सबै आउँछन् सँगै त्यस्तो लेट चाँडा हुन्छ त्यस्तो हुँदैन कोही कोही अगाडि आएर रनिङ गरेर आउँछ त्यही हो गेमभन्दा अगाडिको हाम्रो ट्रेनिङ सेसन्स कस्तो हुन्छ सबैजनालाई बुझाउँदाखेरि कि होइन एउटा एक हिसाबले होइन जस्तै अब अहिलेको कुराकानी नै गरौँ न होइन ट्रेनिङ सेसनको एउटा त्यो टाइम लाइन कस्तो हुन्छ अब कसले स्पेसिफिक राख्नुहुन्छ होइन अब कसैको अब यो विक छ भने अब त्यसमा अलिकति ट्याकल गर्ने कसरी अब कसैको यो छ भने अब भोलि अपोनेन्ट कस्तो छ भने त्यो तिनीहरूले कसो स्ट्राटेजी ल्याउन सक्छ भने त्यो अनुसारले स्पेसिफिक ट्रेनिङ हुन्छ कोचको चाहिँ अब आफू इन्डिभिजुअल चाहिँ अब कसरी गर्ने भोलिको म्याचको लागि अब कोही अब धेरै ब्याटिङ गर्छ कोही गर्दैन कोही आज मेन्टल्ली पनि जान्छ कोही शान्त रख्छ होइन त्यस्तै हुन्छ अब प्रिपरेसनहरू अब मेरो चाहिँ अब मलाई नेटमा धेरै बल हान्न मन लाग्छ होइन अब त्यही हो अरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ किप अन प्र्याक्टिसिङ एभ्रिडे अब जस्तै कि अब हजुरलाई अब कसैलाई जिम जानु छ भने त एभ्रिडे मसल गराउनु छ भने एभ्रिडे त गर्नु पऱ्यो नि त ट्रेन हजुरले क्रिकेट खेल्नुहुन्छ भने त एभ्रिडे त सम्बल तान्नु पऱ्यो त्यस्तै फिल हुन्छ मलाई पनि एभ्रिडे 100 बल 200 बल चाहिँ ब्याटमा फिल दिनु पऱ्यो एभ्रिडे अब कुनै दिन रेस्ट हुन्छ कोचले नै अब स्ट्रिक्टली प्रोहिबिट गर्नुहुन्छ नजाऊ भनेर दिमागलाई शान्त राख भनेर त्यही हो कहिले उसरी चाहिँ ब्याट चाहिँ अब रुममै ब्याट हुन्छ होइन ब्याटले स्याडो गर्ने भिजुअलाइजेसन गर्ने त्यस्तो चाहिँ हुन्छ एकजना यङ साथी छ अरे होइन जसले अहिले बसेर यो सुनिरहेछ होइन अब अफकोर्स होइन अब आई वन्ट टु बी अ च्याम्प होइन म भविष्यको च्याम्प बन्न चाहन्छु अघि नै भने जस्तै हुन्छ नि होइन म पनि खेल्नु मन छ मलाई नि सय हान्नु मन छ होइन अब अरूको यसो हेर्दाखेरि त होइन अब टिभीमा हेरेको होइन अथवा कता न कता टिभीमै त हेरायो होला नि मोस्ट प्रब्लम होइन अब त्यतिखेर युट्युब पनि थियो 100 हान्दा त म ग्राउन्डमै थियो होइन अब त्योभन्दा अगाडि अफकोर्स होइन विदेशमा अरू कसैको हेर्दाखेरि ओरे बफ्रे हुन्छ नि होइन युट्युबमा अथवा टेलिभिजनमा हेर्दाखेरि होइन म पनि एक दिन गर्छु आज कसैले बसेर अस्ति भर्खर च्याम्पको हेर्दाखेरि पनि हुन्छ नि होइन म पनि अब फ्युचर त यही हो भनेर भनेको छु भने त्यो व्यक्तिलाई के भन्ने अब त्यही भन्छु होइन अब मिहिनेत गर्नु होइन अब जति पनि अब मिहिनेत गर्नु त्यो अब कुनै न कुनै दिन पे गरिहाल्छ भन्ने जस्तो लाग्छ मलाई होइन त्यही अब त्यो हरेस राख्नु जस्तो लाग्छ होइन पेसेन्स राख्नु जस्तो लाग्छ अब म पनि आफ्नो लाइफमा धेरै पेसेन्स राखेको होइन अब त्यो पेसेन्स भन्दैमा अब आफ्नो काम कहिले काहीँ फ्रस्ट्रेट पनि हुन्छ होइन मलाई पनि धेरै भयो त्यो अब यो गर्दा पनि रिजल्ट राखेन त्यो गर्दा पनि रिजल्ट राखेन अब के गर्ने त भन्ने कुरा हुन्थ्यो होइन त्यो एक नै आउँछ भन्ने लाग्छ होइन त्यो अब पेसेन्स राख्नु भन्ने चाहिँ म भन्छु अनि आफ्नो कामलाई चाहिँ गरिराख्नु तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला This program is brought to you by Vyas Studios.